प्रवीणजी भनिदिनुहोस्, खुलाइदिनुहोस्, आखिर किन छोड्नु भयो तपाईँले त्यो ग्रुप? मेरो पढाइ सढाइ थियो, अनि मेरो के भन्छ अरे न्यु ओक फिल्म एकाडेमीको वर्कसप, मेरो स्कुलकै बिबिएसको फाइनल पढाइ थियो होइन, त्यही भएर अब बिचमा म ग्याप हुँदाखेरि उनीहरूले कन्टिन्यू गरिराख्यो, राम्रो भइराख्यो, अनि सबैजना वेल सस्टेन भइसकेको थियो क्या, सबैजनाले टास्क लिन सक्ने भएको थियो, किनभने पहिला म हुँदाखेरि सोहरू मिलाउने अनि म्युजिक मिक्सिङ गर्ने, टी सर्ट डिजाइनदेखि लिएर सानसानो सबै क्रुलाई हेल्प हुने जस एज अ लिडर भन्ने त्यो कामहरू गर्नुपर्थ्यो क्या। अहिले चाहिँ सबैजना ठ्याक्क आफ्नो गर्न सक्ने भइसकेको थियो नि त, सो आई फेल्ट कि किनभने उनीहरू आफै गर्न मजाले ऊ छन्, सो वाइ नट अब आफ्नो नै पर्स्यु गर्नुपर्छ नि त। मैले अब त्यो नगरे भए हामी टिचर नानुलाई राम्रोसँग देखाउन सक्दैन थियो होला होइन, मानस दाईसँग काम गर्ने मौका पाउँदैन थिएँ, मैले फन्नी भिडियोजहरू गर्न पाउँदैन थिएँ, मान्छेहरूलाई अब मन पराइदिनु भएको छ होइन। कतिको मिस गर्नुहुन्छ त्यो ग्रुप? अब मिस त गरिहालिन्छ नि होइन, अब टाइम त्यत्रो स्पेन्ड गरेछ, अब मिस त अफकोर्स यत्तिकै नै हुन्छ क्या होइन। त्यो हेर्दाखेरि चाहिँ नर्मल भिडियोहरू हेर्दाखेरि चाहिँ आफू भएको भए यो हुन्छ नि अलिकति त्यो म यहाँ भइरहे त्यस्तो केही लाग्दैन, किनभने म त्यहाँ थिइनँ होइन, अनि मैले त्यो नगराए भए फेरि फन्ड भिडियो गरिदिन्थ्यो होला होइन, म त्यहाँ भइदिए भए मेरो यो हुँदैन थियो भन्ने सोच्छु नि त म होइन, त्यही भएर एभ्रिथिङ वर्क्स आउट फाइन जस्ट त्यस्तै लाग्छ, किनभने अब दे आर डुइङ ग्रेट, मोस्ट लभ्ड क्रु नेपालको अफकोर्स कार्टुन्स क्रु, सबैको उमा थाहा छ होइन, सो त्यही हो अब अल द बेस्ट भन्न चाहन्छु मेरो टिमलाई, मेरो क्रुलाई होइन, क्याटन्स क्रु अल द बेस्ट, प्लिज अझै दामी गर्दै जाऊ होइन, खुसी लाग्छ मलाई त्यही भएको।